तपाईलाई स्वागत छ टेक्सपोइन्टको यो नयाँ भिडियोमा। म अहिले मास्टरडनको बारेमा चाहिँ भन्न गइरहेको छु। आजको यस भिडियोमा मास्टरडन चाहिँ कहिलेदेखि सुरु भयो भन्ने कुरामा चाहिँ यो 2016 देखि सुरु भएको बुझिन्छ। यो एउटा सोशल मिडिया हो। यसमा तपाईहरुले आफ्नो विचारहरू राख्न पाउनुहुन्छ, आफ्नो कन्टेन्ट राख्न पाउनुहुन्छ, आफ्नो कन्टेन्टलाई प्रमोट गर्न सक्नुहुन्छ। लाइक तपाईले ट्विटर जस्तै एउटा सोशल मिडिया हो। यो ट्विटरलाई चाहिँ अहिले तपाईहरु भेरिफाइड एकाउन्टलाई चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने, पेड गर्नुपर्ने, भेरिफाइड एकाउन्टलाई चाहिँ हामी पैसा तिर्नुपर्ने भन्ने कुरा आइसकेपछि मास्टरडनमा चाहिँ धेरै मान्छेहरू सिफ्ट भएको बुझिन्छ र मास्टरडन चाहिँ अहिले पपुलर हुँदै गइरहेको छ। अब मास्टरडन भनेको के हो भन्ने विषयमा चाहिँ मैले मेरो वेबसाइटमा पनि राखेको छु। तल डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। अब यसमा आइडी कसरी बनाउने र हामीले त्यही धेरै किसिमको त्यहाँ सर्भर छ। यो ओपन सोर्स सफ्टवेयर हो, यो डिसेन्ट्रलाइज छ भन्ने कुरा पनि छ। डिसेन्ट्रलाइज भनेको के हो, कसरी काम गर्छ, ओपन सोर्स भनेको के हो भन्ने कुरा पनि मैले मेरो वेबसाइटमा राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब कसरी चाहिँ आइडी क्रिएट गर्ने भन्ने कुरा चाहिँ म यहाँ भन्न गइरहेको छु। प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मास्टरडन टाइप गर्नु होला, सुरुमा यही पाउँछ। मैले इन्स्टल गरिसकेको भएकाले गर्दाखेरि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नु होला। ओपन गर्नेबित्तिकै यो इन्टरफेस आउँछ। गेट स्टार्ट गर्नु होला। अब सुरुमा हामीले आइडी बनाउनु पर्ने हुन्छ। आइडी बनाउँदाखेरि चाहिँ कसरी आइडी बनाउने भन्ने कुरा चाहिँ म यहाँनिर भन्न गइरहेको छु। म अहिले चाहिँ ओपन गरेँ, गेट स्टार्टेड गरेँ। अब यहाँनिर धेरै किसिमको सर्भर देखाउँछ। यो चाहिँ के छ भन्दाखेरि तपाईको कन्टेन्टको क्याटेगोरी अनुसारको सर्भर छ यहाँनिर। अब इक्जाम्पलको लागि यहाँ फर्स्टको हेरौँ, mastdn.ca भन्ने एउटा सर्भर छ। यो सबै सर्भरको लिस्ट हो। यसमा चाहिँ हामीले यस्तोमा चाहिँ कस्तो मान्छे छन् भने क्यानाडियन होस्टेड इन क्यानाडा, यस्तो मान्छेहरू यसमा चाहिँ कनेक्ट भइरहेको छन्। अब मान्छे कति कनेक्टेड छन् भन्ने कुरा पनि देखाएको छ। त्यहाँनिर 4.2K छन्। ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस छ त्यहाँनिर। तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको कन्टेन्ट चाहिँ कुन क्याटेगोरीको छ। अब यो चाहिँ कुन खालको सर्भर हो, हामी चाहिँ कुनमा कनेक्ट हुने भन्ने विषयमा यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। अब क्याटेगोरी वाइज पनि छ, जेनरल पनि छ। माथि जेनरलमा हेर्नु होला तपाईँले। अब यो सर्भरको नाम भयो। अब यहाँनिर चाहिँ कुन टाइपको मान्छेहरू कनेक्ट हुन सक्छन् भन्ने हो। अब यही हाम्रो कन्टेन्ट यही छ, यही टाइपको मात्रै कन्टेन्ट भएको मान्छे मात्रै भित्र छिर्ने भन्ने होइन। तपाईँले चाहिँ योभन्दा बाहिरको मान्छे पनि त्यो भित्र छिर्न सक्नुहुन्छ। अब उदाहरणको लागि अब तपाईँहरूको कन्टेन्ट अथवा तपाईँले राख्ने कन्टेन्टहरू अथवा तपाईँको यो जुन आइडी बनाउँदै हुनुहुन्छ त्यो चाहिँ अब कुनतिर हुनसक्छ भन्ने मात्रै हो। त्यो नभए पनि केही फरक पर्दैन। तपाईँले यही हुनुपर्छ भन्ने छैन। अब यहाँनिर रिजनल भन्ने छ। अब रिजनल पनि त्यो टाइपको अब कुन अब यहाँ क्याटेगोरी छ यहाँनिर यहाँ पढ्न सक्नुहुन्छ। अब टेक भन्ने छ। अब टेकमा चाहिँ यहाँनिर अब 10.5K मान्छे छन् यो भित्र, यो सर्भरभित्र। अब IOC.exchange भन्ने छ, यसमा 14.4 मान्छे छन्। अब एउटा चुज गर्ने आफूले चाहिँ के लाग्छ। टेक हब.social भन्ने छ। अ हब प्राइमरली फर प्यासनेट टेक्नोलोजिस्ट बट एभ्रिवान इज वेलकम भनेको छ। यो प्रत्येकमा हो। यो तपाईँले चाहिँ यो सम्बन्धी यो सर्भर हो, तर सबै मान्छेहरू छिर्न सक्नुहुन्छ भन्नु खोजेको हो। म यसलाई चुज गरेँ अहिले, अनि नेक्स्ट गरेँ। अब यो तपाईँको चाहिँ यो सर्भरको चाहिँ रुल हो। यो यहाँनिर सबै पढ्न सक्नुहुन्छ। यो के रुल छ, तपाईँको सर्भर पछि फरक रुल हुनसक्छ र यो सर्भरको रुल हो। नेक्स्ट गरिदिने। अब तपाईँले चाहिँ यहाँनिर आफ्नो डिटेल लाग्न सक्नुहुन्छ। अब यहाँनिर के राखेँ मैले, यो इमेल राखिदिएँ अहिले। अब पासवर्ड राखेँ। अब नेक्स्ट गर्नु होला। गरिसकेपछि यहाँनिर एउटा कुरा आउँछ, तपाईँको चाहिँ अब इमेल चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। म मेल चाहिँ ओपन गर्छु। यहाँनिर मेरो मेलमा आइसकेको हुनुपर्छ यतिखेर। यो आइसकेको छ मास्टरडनबाट। यो तपाईँको सर्भर पछि टेक हब भनेर आएको छ मेरोमा। तपाईँको चाहिँ अर्को सर्भर चुज गर्नु भयो भएपछि अर्को सर्भर आउन सक्छ। यहाँनिर भेरिफाई भन्ने क्लिक गरिदिएँ। भेरिफाई भइसकेको छ। अब भेरिफाई भइसकेपछि यहाँनिर चाहिँ तपाईँको अहिले इम्पिटी आएको छ यहाँनिर। अब के हुन्छ भने चाहिँ यो मेरो आइडी हो। अब तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ हैन। अब पोस्ट हेर्दाखेरि चाहिँ तपाईले अब यहाँ सर्चमा आएर
अब को मान्छेहरूले के हालेका छन् होइन, यो कन्टेन्टहरू के छ, पपुलर ह्यासट्यागहरू के छ, होइन ह्यासट्याग देखाएर आएको छ, पपुलर ह्यासट्यागहरू के छ, न्युजहरू के छ होइन, अनि कम्युनिटी फर यु भनेर आएको छ। यो तपाईँले यसो स्क्रोलिङ गरेर हेर्नुभयो भनेदेखि आफ्नो कन्टेन्टहरू, आफूलाई मन परेको कन्टेन्टहरू हुनसक्छ होइन। अब आफूले पनि कन्टेन्ट राखेर आफ्नो वेबसाइट अथवा आफ्नोलाई पब्लिस गर्न सक्नुहुन्छ र पपुलारिटी दिन सक्नुहुन्छ। अब यहाँ गइसकेपछि तपाईँले यहाँनिरबाट अलि यस्तो आएको छ, यसलाई एडिट प्रोफाइलभित्र गएर तपाईँले चाहिँ नाम पनि चेन्ज गर्न सक्नुहुन्छ र अब तपाईँको कन्टेन्टहरू, अब फोटोहरू तपाईँले सबै राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँ अब फेसबुकमा जस्तै छ, अब धेरै गाह्रो छैन। यहाँनिर तपाईँले यसरी चाहिँ आफ्नो कन्टेन्टहरू राख्ने र अरूको कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। यसको सबैभन्दा ठुलो विशेषता भनेको के हो भने अब नलेज चाहिँ तपाईँले गेन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आफ्नो कन्टेन्टतिरको, आफ्नो कन्टेन्ट साइटको नलेजहरू चाहिँ आफ्नो अनुसारको यहाँ हेर्न सक्नुहुन्छ। र अब तपाईँले कन्टेन्ट राख्ने बेलामा चाहिँ यहाँ युज भएको पपुलर ह्यासट्यागहरू युज गर्नुभयो भने तपाईँको चाहिँ कन्टेन्टहरू चाहिँ धेरै अथवा धेरै मान्छेको सामुमा पुग्ने सम्भावना हुन्छ। अब अर्को कुरा छ यहाँनिर, अब म एउटा एकजना यहाँ गरेँ। अब यहाँनिर फलो गर्ने अप्सन छ, तपाईँले फलो गर्नुभयो भने एक प्रयोग गर्छु। फलो गर्नुभयो भनेदेखि अब जस्ट तपाईँले ट्विटरमा युज गरे जस्तै अब उहाँको कन्टेन्ट चाहिँ फर्स्टमा आउन सक्छ होइन। अब जस्ट ट्विटर जस्तै हो, यहाँ फिचर पनि, यहाँ कमेन्ट गर्ने ठाउँ छ यहाँनिर होइन, अब लाइक गर्ने ठाउँ छ, स्टार भनेको छ यहाँनिर। तपाईँले चाहिँ जस्ट ट्विटरको जस्तै हो, तर गाह्रो छैन। तर बानी पर्नुभयो भने राम्रो चाहिँ छ। यो डिसेन्ट्रलाइज एप हो, धेरै मान्छेले अहिले युज गरेर आएको छन् होइन। अनि सुरक्षित छ, सेक्युर छ, र तपाईँको डाटा चोरी हुने, डाटा चाहिँ अरूले तपाईँको कन्टेन्ट हेरेर तपाईँलाई चाहिँ कन्टेन्ट बेस अथवा इन्ट्रेस्ट बेस चाहिँ एडहरू आउने सम्भावना छैन यसमा। किन भन्दाखेरि त यो सेन्ट्रलाइज एप होइन र कसैको मार्फतबाट र डाटाहरू चाहिँ तान्नको लागि अथवा अरू हामीले देख्छौँ नि सोसियल मिडियाहरूमा, फेसबुकमा तपाईँले चाहिँ कुनै सर्च गर्नुभयो अथवा केही फुड सम्बन्धी सर्च गर्नुभयो भने एकछिनपछिबाट फुड सम्बन्धीमा नै विज्ञापन आइरहेको हुन्छ। त्यो प्रब्लम छैन यसमा। तपाईँले चाहिँ मजासँग आफ्नो सेक्युरली चलाउन सक्नुहुन्छ। र यसको बारेमा अलि जानकारी चाहियो भनेदेखि मैले वेबसाइटमा लिङ्क दिएको, मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर चाहिँ यो भनेको के हो, यो कसरी काम गर्छ भन्ने विषयमा मैले पुरै लेखेको छु वेबसाइटमा, त्यहाँ गएर चेक गर्नुहोला। धन्यवाद। र तपाईँलाई भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ बिर्सिँदैन होला नयाँ कन्टेन्टहरूको लागि। थ्याङ्क यू।